भिटेनलाई सबैभन्दा बढी रिस केसँग उठ्छ? ल यार भिटेनलाई सबैभन्दा बढी माया कसको लाग्छ? माया त मलाई पहिला सुरु मेरै लाग्छ होइन। आफूभित्र माया भयो भने अरूलाई माया दिन सकिन्छ होइन। ओके हिरो लाग्यो भने बाहिर हिँड्दा पनि पारा आयो नि त। यस पारा आइसकेपछि अर्को साथीले ओ दामी देखाएको छ भने त्यसलाई त्यसको माया लाग्न थाल्यो। तपाईँको घर परिवारले बुवाले मुवाले वा आफन्तले when they listen your song how do they react? रियाक्ट खै मेरो त त्यस्तो केही रियाक्टै गर्दैन होइन। अब खै गर्छ होला अब पछाडितिर होइन, र अगाडि केही पनि त्यस्तो भन्दैन। ओके अब भन्दा पनि अलि मिल्ने खालको गीतै हुन्छ होइन। शाहरुख खानले लोन फिर्ता दियो? त्यो यतिकै मैले जोक हान्दा होइन, मजाक गरेँ गर्नु त छैन दिएको तर तर यदि तपाईँ मुडमा हुनुहुन्छ र गाइदिनु भयो वा केही ऱ्याप गरिदिनु भयो भने आर पिपल whoever watching you will be happy. हुन्छ फ्री स्टाइल ओके भने हतार हतार राइडमा आइपुगे म कान्तिपुर टिभी, बाल छैन केही पनि, ताल परे सन्दीप छेत्रीको नि हानिदिन्छु गीत। पानी त्यतिकै पपुलर छ, कहीँ कता अलिकति शब्दको कारणले भाषाको कारणले गर्दाखेरि क्रिटिसाइज भयो होला। यस्तो खालको क्रिटिसिजमले चाहिँ कसरी लिनुहुन्छ? जुन खालको चाहिँ वर्डहरू युज हुन्छ नि गीतमा, त्यो चाहिँ फ्यामिलीमा बसेर सुन्न नमिल्ने भन्ने चाहिँ कमेन्टहरू आइरहेको हुन्छ नि। मैले सुन भनेकै छैन क्या फ्यामिलीसँग बसेर। मैले एउटा इन्टरभ्यू भिटेन गरेर जहाँ एउटा पत्रकारले सोधेको थियो तपाईँको गीत लिरिक्सहरू परिवारसँग बसेर हेर्न मिल्दैन, अनि हिज आन्सर वाज नहेर न त परिवारसँग बसेर एक्लै बसेर हेर, एक्लै बसेर सुन भने। द्याट वाज भेरी विटी। हो त खासमा त होइन। अब फिल्म भयो भए पो परिवारसँग बसेर हेर्नु त। त्यो अब रामायण भयो भए होइन। How many tattoos do you have? I don't know. अहिलेसम्म काउन्ट गरेको छैन होइन, तर I have lot of tattoos. अन्दाजी गर्ने भए कतिवटा होला? यहाँ अक्षर अक्षर चाहिँ एउटा एउटा अक्षर गर्ने त नि यहीँनिर होला 400-500 होइन। पढाइ चाहिँ कति कम्प्लिट गर्नुभयो? पढाइ चाहिँ मैले 12 सकेर चाहिँ अनि यत्तिकै म छोडिदिरहेको थिएँ होइन, ड्रप आउट भनौँ न होइन। अब पढाइ मलाई पढ्नै मन नलाग्ने होइन, कहिले नि पढाइ म त कलेज गएर होइन पास हुन्छु भन्ने मैले लक्ष्य राखेन क्या। अब हुन्छ नि तपाईँसँग त यति क्यास छ कि तपाईँले शाहरुख खानलाई लोन दिनु हुँदैन राइट? हाउ कम इट कम्स? शाहरुख खानलाई लोन दिने यार, कम अन म्यान। ओके शाहरुख खानलाई दिएँ मैले, जोक हो जोक। ओके बट दिमागमा कहाँबाट आयो कि शाहरुख खानलाई नै दिन्छु भनेर एउटा कुरा? त्यो अब गफ हान्ने टाइपको गीत हो नि त, त्यो अब मजाक क्या। अब त्यो नहुने कुरा गरेर हुँदै नहुने कुराहरू गर्छ नि मान्छेले त्यो गफ हान्दाखेरि। ओके त्यस्तै खालको हो त्यो गीत होइन। लोन त मलाई पनि चाहिएको छ। ऱ्यापहरू अब हामीले दिँदाखेरि केटाहरू खुसी क्या, इम्प्रेस्ड होइन। ओ डोप छ बवाल छ भनिदिने। डोप भनेको चाहिँ खासमा अब अलि त्यो स्ल्याङ ल्याङ्ग्वेज हो होइन, त्यो बवाल छ खासमा अलि खतरा खालको क्या, हरामी। तपाईँलाई बेला बेलामा पुलिसले समातिरहने, बेला बेलामा क्या यो अन्डर अरेस्ट भन्दा त्यस्तो थिएन होइन, नर्मल मान्छे जस्तो क्या। भरे म कट्टु मात्रै लगाएर बसिरहेको छु क्या होइन। त्यो छिर्न मिलेन नि त मान्छे घरमा सिधै, अनि काम छ आउनु पऱ्यो भनेर भने क्या। के गर्दैन पुलिस हो यस्तो भने हुन्छ के को लागि होला होइन भने हल्का सोधपुछ हो अरे। ल ठिक छ भनेर गएको, त्यसपछि पारै चेन्ज। ओ पुलिस जस्तै लाग्यो त्यसपछि चाहिँ। ओके तपाईँको दिमागमा त्यो बेलामा चाहिँ के चलिरहेको थियो? यो पुलिसको खोरमा हुनुहुन्छ होइन, पुलिसले समातेर राखेको छ, दिमागमा चलि चाहिँ के रहेको थियो सर? टेन्सन चाहिँ पुरै मलाई होइन, मेन टेन्सन चाहिँ पुरै गर्लफ्रेन्डको होइन याद आइदिइरहेको अब।
तिहारमा फेरि गर्लफ्रेन्ड यार व्हाट इज दिस म्यान होइन तिहारमा टक्क भन्नु खोजे अब तिहारको टाइममा ठक्क अब गर्लफ्रेन्ड पनि मलाई भेट्ने भनेर हुन्छ नि यतै तिहार पनि यसो देउसी सेउसी खेल्ने घुम्ने टाइपको इन्डियाबाट आइरहेको थियो क्या आइरहेको मान्छे होइन म एयरपोर्ट लिन जानुपर्ने मान्छे त्यता खोरतिर होइन शुक्रबार बिहिबार पछि होला शुक्रबार निस्केन भने शनिबार छुट्टी आइतबारदेखि तिहारको छुट्टी क्या हप्ता 10 दिन म त त्यहाँ त म त देउसिरे भनेर बस्न नि गाह्रो हामी यस्तै त हो नि ब्रो यो कस्तो मजाको के तपाईँको जिब्रोमै छ कसैले केही गर्यो काहीँ कतै केही हो किन यस्तो गरे हामी यस्तै त हो नि ब्रो कतै केही गल्ती गर्यो भने हामी यस्तै त हो नि ब्रो यो कसरी निक्ल्यो ब्रो यो गीत हामी यस्तै त हो नि ब्रो यो गीत बनाउँदा मैले गाली खान्छु भनेर पहिले सोच्नु भएको हुन्छ कि अथवा पछि त्यस्तो हुन्छ कि कसरी हुन्छ त्यस्तो त लाग्दैन होइन जस इन्जोय गर्ने हो आफूले अब गीत बनाउँदाखेरि कुनै गीत मलाई जे पाए त्यही लाग्यो भने म त्यो एक्सेप्टै गर्दिनँ कि आफ्नै पनि होइन जस आफूलाई खतरा लाग्नु पऱ्यो इन्जोय लाग्नु पऱ्यो अब त्यो गाली साली खाने कुरा त अब के सोचिराख्नु होइन गाली गरि चाहिँ रहेको छु त्यहाँ म गीतमा आफै गाली गरिरहेको छु त्यहाँ टिका टिप्पणी यताउता भयो भने त्यसलाई ठ्याक्कै एउटा गीत बनाइ त्यसैबाट दिनु त्यस्तै चिजले नै झन् मेरो गीतहरू त्यस्तै त्यस्तै खतरा निस्किरहेछ होइन बरु अझै गाली गर यसो गरेर भिटेनले गीत निकालेर उता भिटेन पक्राउ परेर यो प्रेम समाचार भनिठक्क पर्छ गीत गाएको छ केही मान्छे मारेको छैन केही गरेको छैन आफ्नो एउटा स्टाइल छ किन यो सब खै त्यो थाहा छैन होइन त्यही भएर म अलिक कन्फ्युज पनि हुन्छु क्या म खतरै छु जस्तो लाग्छ एउटा त्यो पुलिस क्याम्पमा प्रोग्राम आएको छ के गर्ने होला त्यो त्यसमा चाहिँ के गर्ने भन्दाखेरि होइन गाइदिने के भयो त्यो मैले लगाएको त्यो थियो नि त्यो वर्दी त्यही नै फेरि एकचोटि ल्याउनु पर्ला